Okay, good morning. Good morning, you all. Let's begin our course. So, in the last class, that means yesterday, we were talking about AC and some numericals. In AC, we were talking about the RLC circuit. Okay, so today, okay, in the last class that we have discussed about the uh, resonance frequency, how to find the resonance frequency. Okay, this thing we were talking about. So one of you have asked me about the curve that is the highest frequency, sorry, the resonance frequency at which we have the highest current. Okay, this thing we have discussed at the last class. So today, and we have discussed a bit about the power. हिजो मैले त्यो पावरको पनि अलिकति पढाएको थिएँ होइन, कति लस हुन्छ, कहाँनिर थियो त्यो, मेबी हियर। ओके, पावर ड्रप भनेर यो एसी सर्किटमा यसमा यसमा कति हुन्छ भनेर एउटा सामान्य हिसाबको हामीले यो गरेका थियौँ होइन, एउटा न्युमेरिकल सल्भ गरेका थियौँ हामीले। सो दिस वाज द ओके, दिस न्युमेरिकल वी हेभ कम्प्लिटेड। एक्चुअली इन एसी वी हेभ वान टर्म है, एउटा हाम्रो टर्म हुन्छ जुन हामीले हिजो त्यति केयर गरेका थिएनौँ, आज त्यो टर्म एउटा केयर गर्छौँ। ओके, यो फेज एङ्गलको पनि एउटा भ्यालु यो भन्नाले यसको पनि एउटा इम्प्लिमेन्टेसन हुन्छ कि। ओके, टुडे वी विल अ बिट डिस्कस अबाउट द्याट कि त्यो पावरको कुरा आउँदाखेरि। ओके, लेट्स वर्क अन दिस लिटिल बिट, त्यसपछि हामी नेक्स्ट टपिकमा जान्छौँ, द्याट इज द ट्रान्सफर्मर। ओके, so today what we do is so today what we will साथीहरु यता वेटिङ रुममा छन् जस्तो उता एक्सेप्ट गर्दिनु पर्ने सर। ओहो, फेरि को छ खै खै त, यहाँ त कोही पनि छैन, एक्सेप्ट गरिदिनु पर्ने कोही पनि छैन। आउनुभयो होला सिरिज पास होला। यो तपाईँहरू अब हाम्रो क्लास पनि अब धेरै अन्तिममा आइसक्यौँ हामी होइन, यो आफै आउने हुनु पऱ्यो कि, साथीहरूलाई भन्नुहोस् न, यो अरू जसरी आउनु भएको छ नि आफै त्यस्तै मिल्छ कि, त्यो यो प्रब्लम क्यालेन्डरमा रहेन कि मेरो क्यालेन्डरमा देखिएन, त्यो भयो हो र। हजुर सर, मेल पनि छैन अनि त्यो भएर यो कहिले पनि मिल्दैन, बर्बाद है त। अलिक चाँडै आउनुहोस् त त्यसो भए। ओके, तपाईँ मात्रै होइन सिरिज, यहाँ अरू साथीहरू पनि अलि त्यो एक्सेप्ट गर्नुपर्ने त्यस्तो भइरहेको छ। अलि सुरुमा त एउटै छ नि, सुन्नु त, हाम्रो लिङ्क एउटै हो, फरक छैन। एकपटक मागेपछि फेरि माग्नु पर्दैन, सेम लिङ्क हो है। अनि सर मेसेन्जरमा माग्यो अनि फेरि मेसेज गर्दा माथि गइसक्छ, त्यो भएर चाहिँ अलि जाउ गरेर मेलमा चाहिँ छैन कि हो। एनिवे यु जस्ट नोट इट डाउन होइन, हाम्रो त्यो 10वटा अङ्क हुन्छ यसको इन्टर गर्ने, त्यो जस्ट नोट इट है, एउटै हो, सधैँ हाम्रो त्यही हुन्छ कि। त्यो डे अनुसार चाहिँ फरक होला, जस्तो सन्डे मन्डे के अरे वेडनेसडेको एउटा, ट्युजडेको अर्को दुईवटा होला होइन, अदरवाइज इट्स सेम। एनिवे इट्स फर अल अदर अल्सो है। यो के हुँदो रहेछ नि, स्टार्ट यता गरिसकेपछि अनि एउटा कुरो सुनिँदो रहेछ कहिलेकाहीँ, तपाईँहरूले त्यो मेसेज गर्नुहुँदो रहेछ यता, त्यो टुङ आवाज आउँदो रहेछ। हिजो मैले सुन्नै सुनिनँ, एक दुईजना भाइहरू कति वेट गर्नु पऱ्यो है धेरै बेर। एनिवे so today what we will discuss is, first is the power in AC होइन, एसी सर्किट। हिजो हामीले एउटा के गरेका थियौँ भने, इफ यु रिमेम्बर yesterday we have discussed about this. Suppose here is some AC होइन, कुनै एउटा V is equal to Vm sin omega t वाला छ कुनै एउटा इनपुट होइन, इन्स्टेन्टेनियस भोल्टेज इनपुट छ, एन्ड वी have here resistance
हियर इन्डक्टर एन्ड हियर क्यापासिटर यस्तो छ भने यसमा करेन्ट कस्तो हुन्छ त करेन्टको फ्लो आई हैन इन्स्टेन्टेनियस करेन्ट आई इज इक्वल टु आई म्याक्स ओके आइएम एन्ड साइन यसको चाहिँ यसको आरएलसीमा चाहिँ साइन आइएम साइन ओमेगा टी माइनस फाई हुन्छ हैन यसको इक्वेसन यसमा करेन्ट यस्तो फ्लो हुन्छ यदि त्यो क्वेसन अर्को क्वेसन जस्तो हो अब यसको ठाउँमा अब मैले तपाईहरुलाई क्वेसन चाहिँ के सोध्न सक्छु भने फाइन्ड के लाइक दिस आर हैन आर होइन मात्रै हामीले त्यस्तो हामीले जुन पढेकै छौं क्लासमै त्यस्तै टाइपको जस्तै हियर इज द ओन्ली क्यापासिटर ओके ओन्ली द क्यापासिटर छ यस्तो छ न यस्तोमा के हुन्छ जस्तै v इज इक्वल टु vm sin ओमेगा टी छ भने एन्ड हियर इज c यहाँनिर फ्लो हुने करेन्ट आई को इक्वेसन निकाल हैन आइएम अब यहाँ साइन नै हुनु पर्यो हैन obviously एन्ड हियर के हुनु पर्यो त प्लस हुन्छ नि त यहाँ फाई हैन हो यस्तो चाहिँ थाहा हुनु पर्यो के तपाईलाई एन्ड इफ हियर इज l इफ हैन इफ हियर इज l इन दिस सर्किट इफ हियर इज l छ भने के हुनु पर्यो त यो आई को इक्वेसन के हुन्छ आई को इक्वेसन आई इज इक्वल टु साइन ओमेगा टी माइनस फाई हुन्छ यो कसरी आएको यो त्यो डेरिभेसन पनि जान्नु पर्यो हैन त्यो पनि आउन सक्छ प्लिज ड्राइभ अथवा के हुन्छ फाइन्ड द भोल्टेज एन्ड करेन्ट रिलेसन इन दिस इन्डक्टर सर्किट हैन इन क्यापेसिटेन्स सर्किट अर इन आरएलसी आरमा त केही नै हुन्न आर को त जस्ताको तस्तै भइहाल्छ हैन इफ यु हेभ आर दिस इज हैन आर छ भने त यहाँ v इज इक्वल टु vm sin ओमेगा टी ओके यो ओमेगा टी छ भने यहाँ के इट डजन्ट म्याटर हैन इट इज हियर आई इक्वेसन पनि के हुन्छ त आइएम साइन ओमेगा टी हैन नो कुनै एउटा कुनै फाई त्यस्तो फेज केही पनि हुँदैन करेन्टमा चाहिँ हैन भन्नाले रेजिस्टेन्स केसमा चाहिँ सो यो कुरा चाहिँ ख्याल गरिराख्नु होला है हामीले हिजो चाहिँ के गरेका थियौं त भने yesterday we were focused on RLC सर्किट है त हामी RLC सर्किटमा फोकस भएका थियौं यसमा एक्चुअली हामी फोकस भएको भनेको करेन्ट आई निकाल्नको लागि आई इज इक्वल टु आइएम साइन ओमेगा टी माइनस फाई यहाँनिर आइएम के थियो त भिएम अपन जेड थियो ओमेगा टी त गिभन नै भइहाल्छ फाई कति के थियो त टेन इन्भर्स हैन टेन इन्भर्स एक्सएल माइनस एक्ससी डिभाइड बाई आर थियो भिएम बन्नेका जेड भनेको के थियो त अन्डर रुट अफ आर स्क्वायर प्लस हैन आर स्क्वायर प्लस आइएक्सएल माइनस एक्ससी मैले यो रफली किन लेखिरहेको छु भने यो सबै हिजो गरेको भएर के हिजो वी अलरेडी डिड इट जस्ट काइन्ड अफ रिमाइन्डर ओके यो कुराहरू हामी हिजो गरेका थियौँ भनेपछि अनि पावर पनि यहाँ आरमा कति हुन्छ भनेर त्यो निकालेका थियौँ तर त्यो पनि एउटा हो हैन तर यहाँनिर एउटा कुरा अलि ख्याल गर्नुपर्ने कुरा के छ भने यसमा अलिकति हामी एभरेज पावर निकाल्दा कसको पनि कुरा लिन्छौँ कि यसको कस्तो भने पावर फ्याक्टर ओके पावर इन एसी पावर फ्याक्टर भनेको एउटा मेजर फ्याक्टर हो यो इलेक्ट्रिकल पढ्ने स्टुडेन्टहरूले पावर फ्याक्टरको विषयमा चाहिँ ठुलो रिसर्च गरेका हुन्छन् थेसिस नै लेखेको हुन्छ है हाउ टु इम्प्रुभ द पावर फ्याक्टर जति बढाउन सक्छौं किनभने के हुन्छ भने सपोज वी हेभ अ ट्रान्समिसन लाइन हेर्नुस् है हामी ट्रान्समिसन लाइनमा हैन त्यो इलेक्ट्रिसिटी हैन त्यो पठाउँछौं नि तारहरू हैन यसरी चाहिँ ट्रान्समिसन लाइन थ्रु हामी यो पठाएका हुन्छौं यहाँ यसले चाहिँ के गर्छ त भन्दा रेजिस्टेन्सको काम गर्छ इफ दिस लेन्थ इज हाई हैन लेन्थ हुन्छ नि त यहाँ इलेक्ट्रिक कन्डक्टरको लेन्थमा रेजिस्टेन्सको काम गर्छ यो लङ डिस्टेन्स यो जानी भएको भएर यसले एकले अर्कोमा इम्पिडेन्स बनाएको हुन्छ भन्न खोजेको यहाँनिर के हुन्छ भन्दा आरएलसी बिहेभ गर्छ That means not only the resistance यसले चाहिँ इन्डक्टेन्स क्यापेसिटेन्सको पनि बिहेभ गर्छ that means it shows रेसिस्टेन्स इन्डक्टेन्स एक्सएल एक्ससी हैन यो सबै यहाँ त्यस्तो फर्मेसन गर्छ काइन्ड अफ द्याट यसले गर्दाखेरि के हुन्छ भने यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने लेन्थमा डिपेन्ड गर्ने हैन
त्यस्तो भइदिन्छ। अनि यसबाट हामीले त्यो लसहरू मिनिमाइज गर्नुपर्ने हुन्छ कि, त्यही भएर यहाँ एउटा पावर फ्याक्टर भन्ने टर्म आउँछ, त्यसलाई हामी कस फाई अथवा कस थीटा भन्छौँ। यो चाहिँ इम्प्रुभ, यसको भ्यालु कस थीटाको भ्यालुलाई चाहिँ हामी बढाउनुपर्छ। जस्तै नर्मली 0.7 जस्तो मान्छौँ होइन। आई थिङ्क समन इज कमिङ, आई थिङ्क सम मेसेज मेबी, एनिवे आई विल सी लेटर। ओके, सो यो कस फाई, यसलाई हामी पावर फ्याक्टर भन्छौँ। यो चाहिँ यसले के गर्छ त भने यो भ्यालुले पावर फ्याक्टरलाई डिटरमाइन गर्छ। जस्तै मैले भने पावर फ्याक्टर भनेको मैले निकालेँ, जस्तै पावर फ्याक्टर भनेको मैले 200 निकालेँ भने 200 वाट निकालेँ भने यसलाई चाहिँ पावर फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने जस्तो बुझ्नुभयो नि। त्यसरी चाहिँ हामीले यो कस फाईलाई पनि एडजस्ट गर्छौँ इन एसी है। डिसीको केसमा हुँदैन यो कस फाई, यो पावर फ्याक्टर आउँदैन। डिसीमा चाहिँ जस्तै आई स्क्वायर आर भन्यो, दिस इज द लस होइन, पावर। सो दिस इज द लस होइन। यो चाहिँ यहाँनिर कस फाई आउँदैन, तर एसीको केसमा होइन हामीले चाहिँ त्यो कस फाईलाई पनि राख्नुपर्ने हुन्छ कि त्यो राख्ने गर्छौँ। सो त्यही कुरा हामी यहाँ थोरै कुरा यहाँ लेख्छौँ खोजेको कि पावर इन एसी सर्किट when we are dealing with AC current, alternate current अथवा AC सर्किट भनौँ न, AC power, there is a term called power factor. Which is used in power calculation, है त। यसले खास के गर्छ त भन्दा what it does is point 1 cos phi, हामी नर्मली यसलाई हामी के भन्छौँ त, cos phi is called power factor, it is called power factor which is, मैले यसलाई अलिकति यताबाट लेख्छु है त। अब यो यहाँनिर यस्तो छुट्याउँछु, यतापट्टि मात्रै है, which is used to maximize the power delivered DELIVERED, power delivered to the circuit, load of the circuit, to the circuit. That is the phi tends to 0 बनाउने के। फाई 0 भइदियो भने cos 0 भनेको के हुन्छ त, that is cos 0 is equal to 1, cos 0 डिग्री भनेको त 1 हुन्छ होइन। त्यो भएर यसलाई चाहिँ हामी के गर्न खोज्छौँ त भन्दा 0 तिर लान खोज्छौँ, ताकि यस्तो
यहाँनिर के होस् त भन्दा यो भोल्टेज हैन यतापट्टि भोल्टेज होस् भने करेन्ट पनि यही होस् हैन इफ द्याट इज इन भोल्टेज करेन्ट पनि यो के त करेन्ट पनि त्यही होस् कि करेन्ट द्याट मिन्स भोल्टेज एन्ड करेन्ट सेम डाइरेक्सन हैन भनेको के त कि भोल्टेज एन्ड यो भोल्टेज पनि त्यतै करेन्ट पनि त्यतै सेम डाइरेक्सन फाइ टेन्स टु 0 एउटै भइदियो भने के हुन्छ त पावर म्याक्सिमम फ्लो हुन्छ भनेपछि हामीले के बुझ्छौँ त भन्दा रेसिस्टेन्समा म्याक्सिमम पावर फ्लो गराउन सकिँदो रहेछ देन द्याट अफ द इन्डक्टेन्स एन्ड क्यापेसिटेन्स तिनीहरू आफै प्रड्युस हुन्छन् कि त्यसले चाहिँ अब यहाँनिर के भयो त वेन देयर इज द प्रेजेन्स अफ इन्डक्टर एन्ड क्यापेसिटर हैन when when there is the presence of inductor and capacitor in the circuit के हुन्छ त त्यस्तो भयो भने भन्दा दिस फाइ टेन्स टु इन्क्रिज फाइ चाहिँ अब अलिकति बढ्न थाल्छ द्याट मेक्स यसले गर्दा के हुन्छ त भने कस फाइको भ्यालु पनि बढ्छ दिस कजेस हैन रिजल्टिङ यसले के गर्छ त विच रिजल्ट्स यो हैन दिस रिजल्ट्स भनौँ न यसले चाहिँ के गर्छ त दिस त्यो फाइको भ्यालु बढेपछि कस फाइ त घट्छ होला नि के रे फाइको भ्यालु बढेपछि सर त्यो कस फाइ घट्छ होला के कस्तो हो सर कस फाइ चाहिँ ए सरी थ्याङ्क यू एकदम कसले भन्नुभएको सर करण गुड तपाईले एकदमै राम्रो मलाई सजेसन दिनुभयो यहाँनिर दिस इज बढ्यो भने त झन् राम्रो हुन्छ नि त्यो हुनु हुँदैन कि यो घट्नुपर्छ हैन कस फाइको भ्यालु घट्छ दिस रिजल्ट्स reduce in power कस फाइले मल्टिप्लाई गर्ने हो कि कस फाइले मल्टिप्लाई गर्दाखेरि त फाइको भ्यालु बढ्यो भने कस फाइको भ्यालु घट्छ घट्यो र मल्टिप्लाई भएपछि ओभरअल पावर घट्छ के रिजल्ट्स इन पावर यो तर रेजोनेन्समा के हुन्छ भने म्याक्सिमम फ्लो हुन्छ के in RLC अथवा in RLC whatever हैन in RLC सर्किटमा त फेरि यिनीहरूको प्रेजेन्स हुन्छ के रे त्यो भएर यस्तोमा कुन बेला म्याक्सिमम करेन्ट फ्लो हुन्छ त भन्दा इन RLC सर्किट maximum power is delivered maximum power is delivered to the load कुन बेलामा हो त रेजोनेन्समा के हुन्छ भन्दा XC = XL हुन्छ ती दुईटाले एकअर्कालाई क्यान्सलेसन गर्छन् अनि त्यहाँनिर ओन्ली रेसिस्टिभको पावर मात्रै हैन देखिन्छ त्यो बेलामा चाहिँ म्याक्सिमम करेन्ट हैन इन RLC सर्किट म्याक्सिमम पावर इज डेलिभर्ड टु द लोड हैन एट द रेजोनेन्स केस where the impact of XL and XC are cancelled
लाइक अ क्यान्सल कि यिनीहरूको इम्प्याक्ट चाहिँ क्यान्सल हुन्छ त्यो जसले गर्दाखेरि नो हैन तिनीहरूको चाहिँ इम्प्याक्ट एकअर्कोलाई क्यान्सल हुन्छ। यो खास भन्न खोजेको के हो भने अझै कतातिरबाट लेखेको रहेछु मैले यहाँनिर यता मिक्स पो भयो यहाँनिर लेख्छु है ओके सो यहाँनिर के भन्न खोजेको भने द इम्प्याक्ट अफ एक्सएल एन्ड एक्सआर क्यान्सल त्यो भन्न खोजेको के हो त भन्दा इफ अथवा के भन्न खोजेको भने जुन एक्सएल भनेको इन्डक्टिभ रियाक्टेन्स भनौँ न अथवा इम्पिडेन्स होइन इन्डक्टिभ रियाक्टेन्स एक्सएल होइन इन्क्रिज भयो भने इफ अथवा यसलाई अझै यसरी लेखौँ वेट inductive reactance XL can be cancelled by XC है भन्न खोजेको यसको इम्पिडेन्सलाई त्यो इम्प्याक्टलाई यसकोले चाहिँ क्यान्सल गरिदिने यो बढाइदिने हो भने एक्सएल बढ्यो सपोज हैन द्याट इज यो भन्न खोजेको कस्तो भन्दा एक्सएल बढ्यो भने हामीले के गर्न सकिन्छ एक्ससी पनि बढाइदिएर यी दुईटालाई क्यान्सल गर्न सकिन्छ हैन त्यो म्यानेज गर्ने कि एउटाको इम्प्याक्ट बढी भयो भने अर्कोलाई बढाइदिएर क्यान्सल गर्न सकिन्छ त्यो केसमा चाहिँ रेजोनेन्स हुन्छ कि इट इज इन केस अफ रेजोनेन्स त्यो रेजोनेन्स केसमा के हुँदो रहेछ त भन्दा म्याक्सिमम करेन्ट फ्लो हुँदो रहेछ त्यो भएर एज फार एज पोसिबल हामीले सर्किटलाई रेजोनेन्स बनाउँछौँ जस्तो यो ट्रान्समिटर जस्तै हामीले रेडियो सुन्छौँ हैन हामी फोनमा बोलेको सुन्छौँ यो सबै पोसिबल भनेको रेजोनेन्स म्याच भएर त्यो इम्पिडेन्सहरू म्याच हुने ट्रान्समिटरबाट सिग्नल जुन हामी सिग्नल ट्रान्समिट गरेको रिसिभरले रिसिभ गर्छ त्यसको प्रिन्सिपल भनेको पनि के हो त भन्दा सिग्नलिङलाई म्याच गराउने हो भन्दा अथवा इम्पिडेन्सलाई हामीले म्याच गराउने हो कि द्याट इज द थिङ र यो अब यसमा चाहिँ यो जुन हामीले पावरको भनेर जुन फर्मुला गरिराखेका छौँ होइन त्यसमा तपाईँले चाहिँ अब जस्तो अलिकति थोरै रिराइट गरेर यसलाई यसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ मैले यो आज यो मेटिरहेको छु है यो होप यु आर गेटिङ दिस है यो हिजोको थियो देयरफोर पावर फर्मुला हाम्रो खास पावरको फर्मुला चाहिँ कस्तो भने पावर फर्मुला पी एभरेज भनौँ न एभरेज अथवा आरएमएस वाट एभर होइन पी एभरेज भनेको हाम्रो के हो त भने आई यसको भनेको आई स्क्वायर आर हो नि होइन आई एभरेजको स्क्वायर इन्टु आर हो अनि अब तपाईँहरूले हिजो लेखेको फर्मुला सम्झिनु भएको छ यो आई एभरेज भनेको के हो फेरि इन टर्म्स अफ आरएमएस आई एभरेज टु के हो आई म्याक्स बाई पाई गुड स्क्वायर इन्टु आर हो होइन यसरी हामीले यो निकाल्छौँ किनभने आइआरएमएस भनेको यो फर फुल वेभ अनि तपाईँले कोही यो होइन कोही साथी अब यहाँनिर आरएमएसको निकाल्नु पर्यो भने पी के गर्नु पर्यो त आरएमएस इज इक्वल टु यहाँनिर आई स्क्वायर आरएमएस इन्टु आर गर्नु पर्यो होइन अनि यो भनेको कस्तो हो त आइआरएमएस भनेको आइम्याक्स अपन गुड रुट 2 स्क्वायर इन्टु आर गर्नु पर्यो होइन त
र नर्मली हामी के गर्छौँ भने यो यस्तोमा चाहिँ हामी डट अथवा डट यहाँनिर कस फाइ के यो जोड दिन्छौँ कि अब चाहिँ सो रिराइटिङ कि रिराइटिङ इन्क्लुडिङ इन यसलाई अझै यस्तो टर्ममा लेखौँ न अर्को कलर लेख्छु म यहाँनिर rewriting the power formula including power factor है नर्मली यो आरएमएस निकाल्दाखेरि पावर इन आरएमएस निकाल्दाखेरि यसमा भन्दा पनि ओके नर्मली यो एभरेज भनेको काइन्ड अफ डीसी टाइपको भयो मान्छौँ हामी सो इन दिस केस वी क्यान राइट आई आरएमएस हैन आई स्क्वायर आरएमएस आर इन्टु कस फाइ भनेको इन्टु कस फाइ यसरी चाहिँ हामीले यसलाई हैन यो पीआरएमएस निकाल्दाखेरि एभरेज भन्दा पनि नर्मली आरएमएस निकाल्दाखेरि नर्मली हामी यो कस फाइलाई चाहिँ राख्छौँ किनभने हाम्रो केसमा अस्ति पनि हामीले गर्दाखेरि कति 23 कि कति आएको थियो नि फेज हैन यो 23 जुन फेज आउँछ त्यो हामी निकाल्छौँ र यसमा यो कसकै फर्मुला राखेर निकाल्छौँ है बुझ्नुभयो नि यसमा कस फाइ हैन त्यो फाइ भनेको के हो त फर्मुला कस फाइको फर्मुला यसमा टेन इन्भर्सको फाइ भन्दा पनि कस फाइ नै राखेर कि बुझ्नुभयो नि हाम्रो प्लस र माइनसको कुरा हुन्छ अरू एङ्गल त एउटै हो प्लस र माइनसको कुरा हुन्छ सो वेयर दिस अथवा यहाँ म फेरि लेखिदिन्छु वेयर हैन पावर फ्याक्टर वेयर दिस कस फाइ वेयर कस फाइ इज इक्वल टु आर बाई जेड थियो हैन कि यस्तो आर बाई जेड हो आई थिङ्क हैन जेड आर बेस अपन यो हो नि फर्म यो के अरे हाम्रो यस्तो दिस इज एक्सएल माइनस एक्ससी हैन दिस इज आर दिस इज जेड भनेपछि यो फाइ हो त्यो भएर कस फाइ भनेको आर बाई जेड हो कि हो यो चाहिँ यहाँनिर राखिदिन्छ बुझ्नुभयो नि कस फाइको ठाउँमा आर बाई जेड कि अथवा हामीले यसरी यसको भ्यालु निकालेर त्यो रेडियनमा कति आउँछ त्यसले मल्टिप्लाई गरिदिन्छौँ कि दिस इज द सिम्पल तपाईँलाई एउटा सिम्पल मैले यो पावर फ्याक्टरको अलिकति कुरा यहाँ इन्क्लुड गरेको ओके ओके हो यहाँसम्म है त यो तलतिरकोले फेरि डिस्टर्ब हुन्छ कि प्लिज कपी अप टु हियर है त यति मात्रै यो नर्मली हामी कस्तो भन्दा एभरेजलाई हामी के मान्छौँ भने एभरेज अ काइन्ड अफ डिसी पावर जस्तो कन्सिडर गर्छौँ यसमा है आरएमएस भनेको रुट मिन स्क्वायर एसीकै लागि भनेर हामी एसीकै लागि त्यो एसी नै त्यहाँ छ भनेर हामी कुरा गर्छौँ भने यो एभरेज भनेको डिसीको जस्तो एभरेज है त्यो भएर हामी यो एभरेज भन्दा पनि आरएमएसको लागि चाहिँ इन्क्लुड गर्छौँ ओके इट इज काइन्ड अफ डिसी कम्पोनेन्ट अथवा डिसी पावर फ्रम द्याट एसी बट दिस इज द फाइनली एसी यो टोटली आरएमएस भनेको एसीकै टर्ममा इन्क्लुड गर्ने भएको भएर यसमा हामी राख्छौँ कि यो कुनै बुकमा यसमा पनि राखेको रहेछ भने चाहिँ त्यसलाई अनौठो फेरि नमान्नु होला है त नर्मली यसमा हामी राख्छौँ सो ओके अब यो त जस्ट एउटा कुनै न्युमेरिकलहरू आयो भने पावर त्यो अस्तिकै थियो हैन हिजो हामीले गरेकै थियो त्यसमा हामीले एभरेज भनेको थियौँ यसमा त्यो भएर त्यसमा नराखे पनि त्यस्तो फरक परेन आरएमएस भन्ने केसमा सो यु प्लिज इन्क्लुड कस फाइ यसले चाहिँ मल्टिप्लाई गर्नु होला नर्मली हाम्रो एनइएको नेपाल इलेक्ट्रिक अथोरिटीले ट्रान्समिट गर्ने पावरमा यो पावर फ्याक्टर बढाउने भनेर एकदमै होमवर्क हुन्छ बुझ्नुभयो नि पावर फ्याक्टर जस्तो अहिले चाहिँ 0.76 यो छ भने यसलाई पावर फ्याक्टरलाई 0.76 बाट 0.77 मात्रै गराइयो भने पनि हैन लाखौं रुपैयाँ फाइदा हुन्छ किन भन्दा यसले मल्टिप्लाई गर्दाखेरि त वाटमा हैन धेरै इम्प्याक्ट हुन्छ त्यो भएर पावर फ्याक्टरलाई चाहिँ इम्प्रुभ गर्ने हैन
त्यो कसरी इम्प्रुभ हुन्छ त भन्दा सर्किट राम्रो बनाउने, यो पुरानो कन्डक्टरहरू फेर्ने हैन, दिज आर द डिफ्रेन्ट थिङ। पावर लस हुन्छ के त्यो वेमा, त्यो कुराहरूले चाहिँ त्यो इम्प्रुभ हुन्छ अनि पावर फ्याक्टर बढ्छ। ओके, द्याट इज द एप्लिकेसन फर दिस। नाउ टुडे now we start transformer. मेरो विचारमा तपाईहरुले ट्रान्सफर्मर पनि पढिसक्नु भएको छ, तर हामी speed and transformer okay, so आज चाहिँ हामी अलिकति स्लाइडमै फोकस हुन्छौं। ओके, वी हेभ अ स्लाइड। यसमा एउटा सिम्पल न्युमेरिकल छ। म चाहिँ त्यो न्युमेरिकल अलि पछि गर्छु। पहिला लेट्स अन्डरस्ट्यान्ड व्हाट इज ट्रान्सफर्मर। I think most of you have listened about the transformer. ट्रान्सफर्मर भनेको यो कस्तो हुन्छ भने अल्टरनेट करेन्टलाई जस्तो यो पावर सबैभन्दा बढी ट्रान्सफर्मर युज हुने हैन, सपोज दिस इज द पावर हाउस। ओके, पावर हाउसमा एउटा लेभलमा इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। इन पावर हाउस दे हेभ अराउन्ड 11.6 केभी हैन, किलो भोल्टमा यो प्रोड्युस हुन्छ। त्यसपछि हामी के गर्छौं भने इट इज प्रोभाइडेड टु द ट्रान्सफर्मर, अनि हामी एउटा ट्रान्सफर्मरमा प्रोभाइड गर्छौं। त्यो ट्रान्सफर्मरले के गर्छ भने यसलाई स्टेप अप गर्छ। अब यो टर्महरु सुन्नुस् है, यी सबै अब हामी फ्यामिलियर हुन्छौं। स्टेप अप गर्छ, त्यो स्टेप अप गरेर यो 11.6 किलो भोल्टको यो भोल्टेजलाई अझै स्टेप अप गरेर 33 केभी किलो भोल्टको अथवा 66 किलो भोल्टको नेपालको हैन। तर यस अझ लङ डिस्टेन्सको लागि त 400 किलो भोल्टको अहिले पनि तपाईहरुले सुनिराख्नु भएको होला। तपाईहरुले हैन, तपाईहरुलाई धेरैलाई थाहा पनि होला। तपाईहरुले एमसीसी भनेर चाहिँ हैन, तपाईहरु कतिजना पोलिटिक्समा पनि ध्यान दिनुहुन्छ हैन। यो एमसीसी बाट चाहिँ 400 किलो भोल्टको ट्रान्समिसन लाइन बनाउने भनेर एनईले त्यो लिएको छ नि त, सपोर्ट हैन। त्यो लिन हुन्छ हुन्न भन्ने विवाद पनि छ नि, थाहा सुन्नु भएको होला। मैले खास कुरा के जोड्न खोजेको भने उनीहरुले चाहिँ यो 400 किलो भोल्टको चाहिँ यो भनेको एकदम हाई भोल्टेज ट्रान्समिसन लाइन हो, बुझ्नु भने यो भनेको एकदमै ठुलो बस हो के, एकदमै भन्नाले हाइवे हो। यसमा हामीले जति सक्यो धेरै इलेक्ट्रिसिटी ट्रान्समिट गर्न सक्छौं हैन, ठुलो पावरको हो। तर नेपालमा युज अहिलेसम्म भएको भनेको 33 66 हैन केभीए को। र यसमा चाहिँ हामी यो स्टेप अप गर्छौं, त्यसपछि हामीले अब लङ डिस्टेन्स ट्रान्समिट गर्छौं। किन यस्तो गर्छौं हैन, किन हामी स्टेप अप गर्नु परेको होला भन्ने कुरो पनि आउँछ। तपाईहरुले अब यो पावरको कुरा जानिसकेको भएको हुँदा हैन, अब यो चाहिँ टावरहरु थ्रु हामी ट्रान्समिट गर्छौं, अनि यहाँ डिफ्रेन्ट टावरहरु थ्रु, अनि यहाँनिर हामी अर्को ट्रान्समिटर के रे अर्को ट्रान्सफर्मरलाई दिन्छौं। यो ट्रान्सफर्मरले फेरि के गर्छ त, यो 33 किलो भोल्टमा भएको भोल्टेजलाई यसले के गर्छ त भने फेरि डाउन गर्छ हैन। डाउन गरेर अब हामीलाई चाहिने किसिमको 3 फेज लाइन हो, अलिकति धेरै भोल्टेज चाहिने छ भने 400 हैन भोल्टमा कन्भर्ट गरिदिन सक्छ। अथवा यहाँ त अझ डिस्ट्रिब्युसन ट्रान्समिटर पहिला अलि सानोमा बनाएर अझै सानो बनाउने पनि हुन्छ एनीवे। अनि हाम्रो घरतिर युज भनेको हाम्रो सिंगल फेज भन्छौं हामी हैन, 250 भोल्टको हामीले घरमा जोड्छौं। किन यहाँनिर यसरी स्टेप अप गर्दा रहेछौं त भन्दा यो स्टेप अप गर्नुको कारण मैले अस्ति नै पनि अलिअलि भनेको जस्तो लाग्छ।
anyone can suggest me why we use step up transformer when we have to transmit the signal this is हैन यो current AC alternate current from long distance किन हामी step up गर्छौं anyone सर स्टेप अप गर्दा भोल्टेज इन्क्रिज भएर करेन्ट सजिलैसँग पास हुन्छ त्यही भएर तपाई ओके गुड तपाईको चाहिँ कसले भन्नुभएको थियो दिनेश चौधरी दिनेश ओके भोल्टेज पावर गर्नलाई भोल्टेज लिकेज कसले भन्नुभएको अहिले सर अन्जु अन्जु गुड आई थिंक अन्जु इज मोर करेक्ट मैले पहिला पनि भनेको थिएँ कतिजनाले ख्याल गर्नुभयो कतिले गर्नु भएन मलाई आई थिंक आई क्यान रिमेम्बर है यो कस्तो हो भने हेर्नुस् त हामीले धेरै अहिले पढिरहेका छौं पावरको कुरा कि कसरी यस्तो कलर आयो यहाँ ओके आई विल ड्रप दिस यसले पनि डिस्टर्ब गर्यो कहाँबाट मेटाउने खोइ मेरो यो आई थिंक यू क्यान सी एनीवे खास कुरा कस्तो भने पावर भनेको हामीले हेरेका थियौं यो एकजना भाइले अलि देखिन्न भन्नुहुन्थ्यो त्यो भएर के अरे आई स्क्वायर आर है पावर भनेको आई स्क्वायर आर हुन्छ अनि यसलाई हामी भोल्टेजमा कन्भर्ट गर्यौं भने के यो पावर के हुन्छ भने v स्क्वायर अपन r स्क्वायर इन्टु किनभने v बाइ r भनेको आई हो के इन्टु r हैन यो यसलाई मैले हटाउँछु कि यहाँनिर हेरौँ यसलाई पनि हटाइदिन्छु अब ओके ल अब रातो भयो ओके हामीले अहिलेसम्म पढेको पावर भनेको के थियो रे पावर एउटा भनेको आई स्क्वायर आर यो भनेको पावर हैन सम्झिनु भएको छ नि अनि अर्को भनेको पावर भनेको भोल्ट VA भन्छ के भोल्ट इन्टु एम्पियर हैन भोल्ट इन्टु एम्पियर KVA भन्छ अझ हामी किलो भोल्ट एम्पियर सरी आई भनेको V बाइ R हैन भनेको V स्क्वायर अपन R स्क्वायर स्क्वायर अपन R स्क्वायर भनेपछि V स्क्वायर अपन R यहाँ पनि स्क्वायर भयो यो स्क्वायरलाई हटाउँ त यसलाई स्क्वायरलाई हटाएर भोल्टेजको फर्ममा आउँछ नि मैले यो पहिला तपाईहरुलाई मैले एकचोटी कुरा गरे जस्तो लाग्छ पावर इज इक्वल टु तपाईलाई कस्तो त्यो याद भएन अहिले मलाई चाहिँ यो फर्मुला V I is equal to V by R I को ठाउँमा V अनि त्यसपछि V स्क्वायर अपन R स्क्वायर एक्चुअली मैले यो I लाई V ले रिप्लेस गर्न खोजिरहेको कि सर P is equal to VI वाला फर्मुला भन्नुभयो P is equal to एउटा त भोल्टेज इन्टु करेन्ट भइहाल्यो हैन VI अर्को V स्क्वायर बाइ R पनि हुन्छ V स्क्वायर बाइ R अझै अरु पनि भन्नुस् त V स्क्वायर बाइ R हैन त्यसले पनि भएन अनि अर्को I स्क्वायर R
त्यसले तिनटा मात्र हो सर हो र पढ्नुहोस् है त ओके यो एउटा यस्तो टर्म हुन्छ मैले आई विल टेल यु लेटर है म पछि तपाईँहरूलाई भन्छु एउटा यहाँ एकदमै टेक्निकल रिजन छ के छ भने त्यो के हुन्छ भने यो जस्तै पावर चाहिँ भनेको आई स्क्वायर आर भयो भने के हुन्छ भने करेन्ट बढी हुन्छ नि करेन्ट धेरै पठाइदिएपछि के हुन्छ त भन्दा पीको भ्यालु बढ्छ यहाँ त आईलाई स्क्वायर हुन्छ नि त बुझ्नुभयो नि आईलाई स्क्वायर गरेपछि जस्तै यो तारहरूमा जस्तो यो वायरहरूमा चाहिँ मैले चाहिँ करेन्ट हाई बनाएर पठाइदिएँ भने हाई करेन्ट भइदियो भने के हुन्छ त भन्दा यो पावर भनेको करेन्ट बढी भएपछि त यो भ्यालु बढी आउँछ नि त त्यो भएर यसमा चाहिँ लस बढी हुन्छ होइन अघि अन्जुले भन्नुभएको थियो नि एउटा रिजन के भन्नुभएको थियो अरे अन्जु त्यही पावर ड्रप बढी हुन्छ हो पावर ड्रप बढी हुन्छ त्यो चाहिँ सही हो तर यहाँनिर भोल्टेज भएपछि चाहिँ फेरि कम हुन्छ त्यो चाहिँ यो तपाईँले भनेकोमा करेन्टको लागि सही छ होइन पी इज इक्वल टु आई स्क्वायर आर इट्स करेक्ट अब यहाँनिर मैले यसलाई चाहिँ भीले रिप्लेस गर्छु कि बुझ्नुभयो नि भीले रिप्लेस गर्दाखेरि यो भी स्क्वायर टर्म आउनु हुँदैन बुझ्नुभयो नि त्यो अर्को एउटा फर्मुला बन्छ यो अर्को के भन्छ भन्दा ओके लेट्स सर्च हियर यहीँ हामीसँग इन्टरनेट छ यहीँ सर्च गरौँ न त के भएर हजुर भी बाई आर राख्दाखेरि पनि त्यो त स्क्वायर त्यहीँ रहिरह्यो नि त भी स्क्वायर भयो होइन ल यहाँनिर सर्च गरौँ है त यसरी यो वाइ देयर इज हाई भोल्टेज इन ट्रान्समिसन लाइन यो भनेर खोजौँ होइन यो यहाँ पाइन्छ होला वाट इज द भोल्टेज अन ट्रान्समिसन वाइ टु ट्रान्समिसन लाइन हाई भोल्टेज होइन रिक्वायर रिड्युस द एमाउन्ट अफ इनर्जी लस ड्युरिङ द यहाँ पनि अझै वाइ टु हाई भोल्टेज रिड्युस द इनर्जी लस मेबी होइन यहाँ पनि अझै एनिवे आई विल इन्ट्रेस्टिङ छ यो चाहिँ म तपाईँलाई अर्कोमा भनौँला नत्र होइन हियर इज भेरी इन्ट्रेस्टिङ रिजन त्यो फर्मुला टेक्निकल्ली आउँछ त्यो फर्मुलाबाटै होइन त्यो अन्जुले भनेकै कुरा हो तर मैले यहाँ भोल्टेजको किन कम हुन्छ भनेर देखाउन खोजेको थिएँ त्यो फर्मुला ठ्याक्कै मलाई याद भएन कि यो आई स्क्वायर आर हाम्रो जुन फर्मुला छ यो पावर लसको होइन अथवा पावरको लस पनि त्यही अनुसार हुने हो ड्रप पनि त्यही अनुसार हुन्छ तर भोल्टेजमा हामीले पठाइदियौँ भने यहाँ भोल्टेज स्क्वायर हुँदैन कि समथिङ भोल्टेज हुन्छ अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ होइन हामीलाई चाहिँ पावर कम हुन्छ यसमा चाहिँ पावर ड्रप चाहिँ हाम्रो त्यहाँ कम हुन्छ त्यो सेम रेसिस्टेन्सको लागि गर्दाखेरि होइन करेन्ट पठाउँदा बढी लस हुन्छ अनि भोल्टेज पठाउँदा त भी स्क्वायर बाइ आर हुन्छ नि त अनि सेम रेसिस्टेन्समा आर थोरै भएर हो कि द्याट इज वान रिजन तर यो भी स्क्वायर नै नभएको जस्तो लाग्थ्यो कि मलाई तपाईँले भनेको सही हो यसमा आरले मल्टिप्लाई हुन्छ होइन तर यहाँ चाहिँ आरले डिभाइड हुन्छ बट देयर इज स्टिल सम मोर रिजन तपाईँले भनेको कुरामा पनि ठिक छ एनिवे ओके नाउ लिभ इट नो वरी फर दिस विल डु इट लेटर तर कुरो के हो भने लङ डिस्टेन्स ट्रान्समिट गर्दाखेरि हामी जहिले पनि भोल्टेज अफ बनाएर पठाउँछौँ हामी अहिले यहाँ ट्रान्सफर्मरको कुरा गर्दैछौँ होइन आवर टपिक भनेको यो ट्रान्सफर्मर हो यो किन युज हुन्छ त भनेर एउटा सिम्पल मैले तपाईँहरूलाई इक्जाम्पल देखाएको पावर हाउसमा जुन 11.6 केभिएको यो नर्मली यति केभिएको यो त्यो के अरे जेनेरेटर युज गर्छौँ क्या हामी इलेक्ट्रिसिटी जेनेरेट गर्न होइन यो ठुल्ठुलो जेनेरेटर हुन्छ यसले हाई भोल्टेजमै जेनेरेट गरेको हुन्छ यसलाई अझै हाई बनाउँछौँ त्यो केले गर्छ त त्यस ट्रान्सफर्मर अनि हामीले त्यो अझै हाई बनाएर ट्रान्समिसन लाइनबाट पठाउँछौँ किन हामीले हाई भोल्टेज बनाउँदा रहेछौँ त भन्दा हाई भोल्टेज बनाउँदा पावर लस कम हुन्छ त्यो कुरो चाहिँ हामीले सम्झाउनु पऱ्यो हाई करेन्टमा पठाइदियौँ भने पावर लस इन्क्रिज हुन्छ होइन सो यहाँबाट त्यता पठाउँछौँ अनि उता गएर फेरि डाउन गर्छौँ त्यो गर्नुको लागि मान्छेले यो ट्रान्सफर्मर बनाए बुझ्नुभयो नि यो ट्रान्सफर्मर भनेको यस्तो इम्पोर्टेन्ट रहेछ जसले के गर्दो रहेछ त भन्दा त्यो भोल्टेजको लेभललाई चेन्ज गर्दो रहेछ यसले करेन्टको लेभललाई पनि चेन्ज गर्छ कि इट चेन्जेस द लेभल अफ भोल्टेज लेभल अफ करेन्ट
दुईटैलाई यसले चेन्ज गरिदिन्छ, अप डाउन हैन दुईटै गरिदिन्छ। र यसले चाहिँ यो इलेक्ट्रिसिटीमा मात्रै होइन कि यो अरू कम्युनिकेसनमा हैन, हाम्रो कम्युनिकेसनकै फिल्डमा पनि ट्रान्सफर्मरको युज हुन्छ हैन। इन्डक्टरहरू त्यो बनाउने हुन त इन्डक्टर र ट्रान्सफर्मर फरक हो, तर देयर आर लट्स अफ प्लेसेस वेयर ट्रान्सफर्मर युज। यो हाम्रो टेलिभिजन, अब हिजो आज त एलइडी आउँछ हैन, पहिलाको टेलिभिजन जुन सिआरटी भन्थ्यो हामी ठुलो त्यो उसमा हेर्ने, यो सिआरटीमा यहाँ देखिने यो इमेजहरू फर्मेसन यहाँनिर एक्सट्रिमली हाई इएसटी एक्सट्रिमली हाई ट्रान्सफर्मर युज हुन्छ। यसले के गर्छ त भन्दा यसले चाहिँ यसले के गरिदिन्छ त भन्दा यो त्यो यो टेलिभिजनमा त्यो तपाईँहरूले हैन पुरानो त्यो सिआरटी टाइपको कि सिआरटी टेलिभिजनमा एकदमै हाई कति 36,000 समथिङ हैन, त्यस्तो हाई करेन्ट एकदमै कम तर भोल्टेज बढी भएर यहाँनिर इमेज फर्मेसन त्यो इलेक्ट्रिक गन बनाएको हुन्छ हैन। तपाईँहरूले त्यो सिआरटी पढ्नुभयो नि, त्यस्तो यहाँ बनाएको हुन्छ, त्यहाँनिर एक्सट्रिमली हाई हैन त्यो ट्रान्सफर्मर युज भएको हुन्छ। सो इन इलेक्ट्रोनिक्स फिल्ड, इन इलेक्ट्रिकल फिल्ड, एभ्रिवेयर ट्रान्सफर्मर इज युज। त्यसो भए यो कसरी काम गर्छ त यसले भन्दा यहाँनिर यसको एउटै प्रिन्सिपल हो, प्रिन्सिपल अफ म्युचुअल इन्डक्सन। ओके, प्रिन्सिपल अफ म्युचुअल इन्डक्सन बाई द म्याग्नेटिक फ्लक्स, कमन म्याग्नेटिक फ्लक्स भन्न खोजेको। यहाँनिर चाहिँ हामीले त्यो यताबाट आएको करेन्टलाई हैन, जुन हाम्रो एसी करेन्ट हुन्छ, यहाँनिर हामीले वाइन्डिङ थ्रु घुमाउँछौँ, जसले गर्दाखेरि यहाँनिर फ्लक्स, बुझ्नुभयो नि, यहाँनिर चाहिँ म्याग्नेटिक फ्लक्स प्रड्युस हुन्छ। त्यसले चाहिँ अर्कोपट्टि यहाँ बिचमा खाली छ तर नजिकै हुन्छ हैन, इट्स भेरी नियर। अनि यहाँनिर चाहिँ हैन, यहाँ कति वाइन्डिङ छ, डिपेन्डिङ अपन द वाइन्डिङ्स अथवा डिपेन्डिङ अपन द म्याग्नेटिक फ्लक्स द्याट इट प्रड्युस हियर, त्यति नै इनर्जी यहाँनिर प्रड्युस गर्छ। यसले चाहिँ सेम फ्रिक्वेन्सीमा हुनुपर्छ भनौँ अथवा सेम फ्रिक्वेन्सी हुन्छ। यहाँनिर 50 हर्जको सिग्नल आएको छ भने यता पनि त्यही 50 हर्जको सिग्नल एसी हुनुपर्छ है, अल्टरनेट करेन्ट यस्तो सम फ्रिक्वेन्सी हुनुपर्छ, त्यस्तोलाई मात्रै यतापट्टि यसले इन्ड्युस गर्छ, किनभने यहाँनिर म्याग्नेटिक फ्लक्स हैन त्यो प्रड्युस हुनुपर्छ, जुन चाहिँ एसीले गराउँछ, अल्टरनेट करेन्टले म्याग्नेटिक फ्लक्स प्रड्युस गर्छ हैन। यहाँ त्यही किसिमको हामी मेटेरियलहरू युज गरेका हुन्छौँ विदाउट हैन, यसको कुनै कनेक्सन हुँदैन, बुझ्नुभयो नि, कुनै कनेक्सन हुँदैन। यताबाट ल्यायो हामी तारबाट ल्याउँछौँ, यहाँ लगेर वाइन्डिङमा दिएर हैन, यतापट्टि चाहिँ अर्को वाइन्डिङ सुरु हुन्छ, देयर इज नथिङ, बिचमा एयर ग्याप हुन्छ, जस्ट एयर हैन, ग्याप इज एयर, एयर इज जस्ट एयर ग्याप। र पनि यताबाट कति आएको थियो करेन्ट भोल्टेज हैन, त्यही अनुसार नै यता के हुन्छ त भोल्टेज करेन्ट प्रड्युस हुन्छ। यसरी चाहिँ ट्रान्सफर्मर चाहिँ एउटा हैन, इट इज द स्ट्याटिक इलेक्ट्रिकल मेसिन which transform one form of energy अथवा हुन त which transform the electrical power भनौँ, which transform the electrical power okay with the same frequency to the other circuit, अर्को सर्किटमा पठाइदिन्छ विदाउट टच, that we call the transmitter। तपाईहरु यसमा दुईटा कोइल हुन्छ, इट कन्सिस्ट टु कोइल, एउटालाई हामी प्राइमरी कोइल भन्छौँ एन्ड अनदर इज वी कॉल एज द सेकेन्डरी कोइल। ओके, यो सुन्नुहोस् है त के रहेछ त भने ट्रान्सफर्मर भनेको यो चाहिँ एउटा यस्तो डिभाइस रहेछ जसले चाहिँ सेम फ्रिक्वेन्सीमा यसले यतापट्टि कन्भर्ट गर्ने एउटै फ्रिक्वेन्सीमा हो है, बट द भोल्टेज लेभल मे बी डिफरेन्ट। अब तपाईलाई लाग्न सक्छ भोल्टेज लेभल डिफरेन्ट भएपछि त पावर पनि डिफरेन्ट हुन्छ जस्तो लाग्न सक्छ हैन, त्यस्तो हुँदैन, बुझ्नुभयो नि। इफ इट इन्क्रिज द भोल्टेज, फेरि यसले जस्तै यहाँनिर मैले यो एकदमै ख्याल गर्नुपर्ने कुरा है, यो कस्तो हुन्छ भने जस्तै यहाँनिर जस्तै करेन्टको लागि त भोल्टेज र हैन, भोल्टेज र करेन्ट दुईटै हुन्छ नि पावरको लागि त, के भोल्टेज करेन्ट दुईटै हुनुपर्छ। यदि हामीले भोल्टेज बढाइदियौँ भने करेन्ट कम हुन्छ कि, बुझ्नुभयो नि, त्यसरी हामी इन्क्रिज गर्ने हो है। त्यो चाहिँ कस्तो भने करेन्ट एकदमै हाई छ भने भोल्टेज एकदमै कम,
है भोल्टेज एकदमै हाई छ भने करेन्ट एकदमै कम त्यसरी हामी म्यानेज गर्छौँ त्यो अनुसार चाहिँ पावर चाहिँ सेम हुनुपर्छ बुझ्नुभयो नि पावर सुड बी सेम है पावर चाहिँ एउटै हुन्छ ओके भन्न खोजेको यहाँबाट हामीले करेन्ट जस्तै पठाइयो यतापट्टि भनौँ न यहाँ यो प्राइमरी साइडमा 200 वाटको पावर छ भने 200 वाटको छ भने सेकेन्डरी साइडमा पनि 200 वाट नै हुन्छ के पावर इज सेम अलिअलि लस होला द्याट इज द अनदर थिङ बट द पावर सुड बी सेम बट दिस भोल्टेज करेन्ट यिनीहरू चाहिँ चेन्ज हुन सक्छन् भोल्टेज र करेन्ट हैन यिनीहरू चाहिँ चेन्ज हुन सक्छन् ओके so the transformer is the static device that transform the energy from one circuit to another okay यति भनेर बुझ्नु है what is transformer भनेर आयो भने transformer is the device electrical device transformer is the electrical device which transform the energy or which transform the electricity from electrical power electrical power from one circuit to the another एउटाबाट अर्कोमा ट्रान्सफर्म गर्छ पावर इलेक्ट्रिकल पावर ट्रान्सफर्म गर्छ विदाउट टच हैन हियर इज द ग्याप इन द एयर ग्याप यसरी चाहिँ ट्रान्सफर्म गर्छ यो कोइल राख्नको लागि मात्रै यिनीहरू हो हैन यहाँबाट यता पावर ट्रान्सफर्म गर्छ विथ द प्रिन्सिपल अफ म्युचुअल इन्डक्सन हैन इन्डक्सन हैन यसलाई चाहिँ केले लिङ्क गरेको हुन्छ त म्याग्नेटिक फ्लक्सले लिङ्क गरेको यहाँनिर म्याग्नेटिक फ्लक्स प्रड्युस भएको हुन्छ हैन यो यस्तो म्याग्नेटिक फ्लक्स यहाँनिर हुन्छ यसैले चाहिँ यसलाई लिङ्क गरेको हुन्छ सो द ट्रान्सफर्मर डज द फलोइङ अझ यसलाई राम्रोसित हेर्दाखेरि हैन ट्रान्सफर्मरले के गर्छ त इट डज द फलोइङ अपरेसन फर्स्ट ट्रान्सफर्स हैन यसले के गर्दो रहेछ त यसले ट्रान्सफर गर्दो रहेछ इलेक्ट्रिकल पावर एउटा सर्किटबाट अर्को सर्किटमा one to another हैन इट डज सो विदाउट चेन्ज अफ द फ्रिक्वेन्सी चाहिँ एउटै हुन्छ है फेरि हैन यसले चाहिँ यताबाट यहाँ भएको यहाँ हैन यहाँबाट आउँछ यहाँबाट फ्लो भएको छ अब यहाँनिर अर्को हैन यहाँबाट यसले यतातिर इनर्जी पठाइदिन्छ यहाँबाट इनर्जी यता पठाइदियो तर फ्रिक्वेन्सी इज सेम ओके एफ इज सेम बट द भोल्टेज or the current may be different okay V may be changed to V1 I may be changed to I1 अनि it accomplished by the electromagnetic induction हैन यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक त्यो फ्लक्सको प्रिन्सिपलबाट त्यो चाहिँ हुन्छ हैन अथवा यसलाई चाहिँ हामी के भन्छ त म्युचुअली इन्डक्टिभ इन्फ्लुएन्स भन्छौँ हैन यसले चाहिँ यहाँनिर त्यसैको इम्प्याक्टबाट यसमा त्यो आउने हो कि हैन यो पावर चाहिँ यसमा ट्रान्सफर हुने हो ओके इट्स अ फ्यु डिस्टेन्स हैन भेरी सर्ट डिस्टेन्समा हुन्छ यसको डिटेल मैले यहाँ कपी गरेर यहीँ राखिदिएको छु हैन त्यो यहाँ फ्याराडेको प्रिन्सिपलबाट त्यो इन्डक्सन हुन्छ इन्डक्सन भनेको E = m dV/dt भन्ने हुन्छ हैन यसरी चाहिँ यो अरु बढी डिटेलमा जानु पर्दैन जस्ट हैन हाउ यहाँनिर यसले डिटेलमा यहाँनिर राखिदिएको छ हैन इफ वान कोइल इज कनेक्टेड टु द सोर्स अफ अल्टरनेट इनर्जी हैन एसी अनि यहाँनिर फ्लक्स सेटअप हुन्छ हैन अल्टरनेट फ्लक्स इज सेटअप यो कोरमा यहाँनिर फ्लक्स सेटअप हुन्छ यो चाहिँ योसित अनि लिङ्क हुन्छ त्यसले गर्दा त्यो फ्याराडे ल अफ इनबाट यहाँनिर इलेक्ट्रिसिटी इन्ड्युस हुन्छ हैन यहाँनिर इन्ड्युस हुन्छ ओके सो दिस इज द प्राइमरी कोइल यसलाई हामी प्राइमरी कोइल भन्छौँ यसलाई हामी सेकेन्डरी कोइल भन्छौँ यसलाई हामी कोर भन्छौँ हैन हियर वी कल एज द कोर अनि के हुन्छ त भन्दा यो 120 110 120 भोल्ट दिएर यता 120 140 सरी यहाँनिर 110 अथवा 120 हैन भोल्ट दिएर यतापट्टि 220 240 भोल्ट हामी निकाल्न सक्छौँ एज आवर हैन रिक्वायरमेन्ट जस्ट नम्बर अफ टर्नलाई हामी चेन्ज गर्नुपर्छ यहाँभन्दा यता धेरै राखिदिएपछि धेरै भोल्ट सिम्पल छ भोल्टेज धेरै बनाउनलाई धेरै इन्डक्सन यो किनभने यो E भनेको चाहिँ त्यसमा भर पर्छ कि m di/dt हैन सो यो भनेको त m भनेको त्यो इन्ड्युस त्यो भइहाल्यो di रेट अफ चेन्ज अफ करेन्ट सो यसरी चाहिँ हामीले स्टेप अप गर्यौँ यसलाई हामी स्टेप अप भन्छ
माथि लग्यौँ हैन। सम केसेस कुनै केसमा फेरि हामीले स्टेप डाउन पनि गर्न सक्छौँ। जस्तै 220 240 भोल्ट छ हैन, 220 अर 240 वाट एभर दिस भोल्ट वी क्यान कन्भर्ट इन्टु द स्मल वान है कि यसरी हामीले चाहिँ चेन्ज गर्न सक्छौँ। यो यसमा चाहिँ आइरन कोर हुन्छ, यहाँनिर यो आइरन लस हुन्छ हैन, यहाँनिर चाहिँ त्यो म्याग्नेटिक के अरे यहाँ फ्लक्स जेनेरेट हुन्छ, म्याग्नेटिक लस हुन्छ हैन। अनि त्यसपछि यो यसले इम्प्याक्ट गरेर त्यहाँनिर लस पनि हुन्छ। तर हामी के भन्छौँ त भन्दा आइडल ट्रान्सफर्मरमा त्यस्तो हुँदैन भन्छौँ हैन। नाउ लेट्स सी द अबाउट द आइडियल ट्रान्सफर्मर। के हो त आइडियल ट्रान्सफर्मर भनेको कि सो आइडियल ट्रान्सफर्मरमा के हुन्छ भने नो वाइन्डिङ रेजिस्टेन्स। जस्तो मैले यहाँ बनाउँछु ट्रान्सफर्मर ओके। सो दिस इज आवर प्राइमरी वाइन्डिङ है, यो चाहिँ हाम्रो प्राइमरी वाइन्डिङ छ। एन्ड दिस इज आवर सेकेन्डरी वाइन्डिङ, यो हाम्रो सेकेन्डरी वाइन्डिङ छ। अब प्राइमरी वाइन्डिङमा हामीले करेन्ट पठाउँछौँ, यो यहाँनिर इन्ड्युस हैन, यहाँनिर यो म्याग्नेटिक फ्लक्स इन्ड्युस भएर यहाँनिर हामीले आई पठायौँ करेन्ट, यतापट्टि आई निस्क्यो हैन। यो I1 प्राइमरीको, यो सेकेन्डरीको I2 करेन्ट है। यसलाई हामी प्राइमरी भन्छौँ है, यो साइडलाई हामी प्राइमरी भन्छौँ, प्राइमरी वाइन्डिङ भन्छौँ। यो साइडलाई सेकेन्डरी। जुन साइडमा हामी इनपुट दिन्छौँ द्याट इज द प्राइमरी वाइन्डिङ। जुन ठाउँबाट हामी आउटपुट लिन्छौँ द्याट इज द सेकेन्डरी वाइन्डिङ, दिस इज द प्राइमरी। र यहाँ चारवटा केस छ फर द ट्रान्सफर्मर टु बी आइडल। एउटा नर्मल आइडल ट्रान्सफर्मर हुनको लागि के हुनुपर्छ त? नो वाइन्डिङ रेजिस्टेन्स। यहाँनिर वाइन्डिङ छ, सो दिस वाइन्डिङ यहाँ त तार घुमाइराख्नुपर्छ, कपर वायर वी आर युजिङ। त्यो कपर वायरको सर्टेन लेन्थ छ, त्यो लेन्थले के हुन्छ त भने त्यो लेन्थ ओके, यो लेन्थ भनेको चाहिँ कपर वायरको लेन्थ सर्टेन रेजिस्टेन्स हुन्छ यसमा ओके। कपर वायरको लेन्थमा सर्टेन रेजिस्टेन्स हुन्छ। सो यो रेजिस्टेन्स वी कन्सिडर एज द 0 है, विच इज प्र्याक्टिकली नट पोसिबल। तर आइडलमा त्यस्तो हुनुपर्छ भन्छौँ कि सो प्राइमरी एन्ड द सेकेन्डरी वाइन्डिङ ह्याभ 0 रेजिस्टेन्स भन्छौँ हामी है। आइडल हुनुको लागि त्यो हुनुपर्छ, किनभने हामी यसमा सर्टेन रेजिस्टेन्स हुन्छ कि यहाँ कि प्र्याक्टिकली नेभर पोसिबल दिस थिङ। नो म्याग्नेटिक लिकेज भनेर यहाँनिर यो फ्लक्स जेनेरेट हुन्छ, त्यो फ्लक्स जुन जेनेरेट भएको हुन्छ त्यो लिकेज हुनु हुँदैन भन्छौँ हामी। तर त्यो ट्रान्सफर्मर डिभाइसबाट हैन केही न केही लस, त्यो जुन प्रड्युस भएको हुन्छ त्यो चाहिँ केही न केही लिकेज हुन्छ हैन। त्यो ट्रान्सफर्मरको वरिपरि जाँदाखेरि कराइराखेको सुन्छ नि, घुन्न ट्रान्सफर्मर कराउँछ नि हैन, त्यो भित्र चाहिँ फ्लक्स त्यो निस्किने त्यहाँनिर त्यो हैन, त्यो काम भइराखेको हुन्छ। त्यसको नजिक जाँदाखेरि त अभियसली त्यहाँनिर त्यो ट्रान्सफर्मरको त नजिक त हामी जानु नै हुँदैन नि हैन, ठुल्ठुलो ट्रान्सफर्मर कि बिकज देयर इज द लिकेज। सो देयर इज द लिकेज obviously, practically there is the leakage, but if for ideal transformer there should be no leakage, no iron loss। यहाँनिर दिस इज द आइरन कोर, यहाँ कोर युज भएको हुन्छ, अभियसली हियर इज द आइरन लस है, त्यो कोर चाहिँ लस भइराखेको हुन्छ। एन्ड देयर इज द हिस्टेरेसिस इडी करेन्ट लस हैन। एन्ड नो म्याग्नेटाइजिङ करेन्ट। यो कस्तो भने यहाँनिर जुन इन्डक्टेन्स त्यो भएर यतापट्टि त्यसले गर्दा यतापट्टि बिजुली हैन, यो बिजुली यता निस्कन्छ नि त, म्युचुअल इन्डक्सनले गर्दा हुने हो हैन। त्यसको चाहिँ आफैमा फेरि यहाँनिर भएर यसले उल्टो लस गरिराखेको हुन्छ कि म्याग्नेटाइजिङ करेन्ट निस्केर हैन, त्यसको रिभर्समा पनि करेन्ट निस्केर त्यसलाई लस गरिराखेको हुन्छ। द्याट सुड बी 0। यो भन्न खोजेको के हो त भन्दा दिस थिङ्स वी ह्याभ टु टेक केयर हैन। हामीले के गर्नुपर्छ त सकभर चाहिँ त्यो वाइन्डिङ रेजिस्टेन्स लेस गराउनुपर्छ, टेन्टेटिभली 0 गराउन खोज्नु पर्यो। म्याग्नेटिक लिकेज पनि 0 गराउन खोज्नु पर्यो। आइरन लस 0 हुनु पर्यो हैन, यहाँ कति आइरन लस हुनु भएन, वी आर युजिङ द आइरन कोर हियर। र म्याग्नेटाइजिङ करेन्ट यहाँ प्रड्युस हुनु भएन ओके। सो दिज आर द 4 केसेस फर द आइडल ट्रान्सफर्मर। नाउ लेट्स सी द EMF इक्वेसन। अब हामी लास्टमा EMF इक्वेसन हेर्छौँ र त्यसपछि
यति नै गर्छौँ आज कि नाउ लेट्स गो टु द इएमएफ इक्वेसन ओके नाउ हजुर कुनको बारेमा इडी करेन्ट हजुर सर इडी करेन्ट ओके यो तपाईहरुले इडी करेन्ट पहिला सुन्नु भएको थियो कहिले सुन्नु भएको थियो प्लस 2 मा ओके यहाँ हेर्नु है म तपाईलाई एउटा इक्जाम्पल दिन्छु यो इडी करेन्ट भनेको कस्तो हुन्छ भने यो चाहिँ यसले सबभन्दा धेरै इम्प्याक्ट गर्ने भनेको हाम्रो घरमा युज हुन्छ नि इलेक्ट्रिसिटीको मिटर हैन इलेक्ट्रिसिटीको मिटरमा चाहिँ यो एकदमै यसले इम्प्याक्ट गरेको हुन्छ इडी करेन्टले चाहिँ यो कस्तो हो भने त्यो हाम्रो घरमा युज म त्यो एउटा प्र्याक्टिकल इक्जाम्पल दिएर भन्छु तपाईलाई यहाँनिर हाम्रो यो एउटा घुम्नी हुन्छ कि तपाईले त्यो तपाई घुमेको देख्नुहुन्छ नि हैन त्यो एनालग टाइपकोमा हिजो आज त स्मार्ट मिटर आइसक्यो यो एनालगमा चाहिँ कस्तो हुन्छ भने यहाँनिर एउटा के रे यो प्लेट हुन्छ यो प्लेट चाहिँ यो घुमिराखेको हुन्छ बुझ्नुभयो नि यो डाइरेक्सनमा घुमिराखेको हुन्छ यो यसले चाहिँ के गरिदिन्छ भने यो किन यस्तो हुन्छ भने यो त्यहाँ जति बढी हाम्रो इलेक्ट्रिसिटी त कन्ज्युम हुन्छ हैन त्यो यहाँबाट यो म्याग्नेटिक फ्लक्स त्यति नै किन करेन्ट पास हुने फ्लक्सहरु निस्केको हुन्छ कि बुझ्नुभयो नि अनि त्यसले गर्दाखेरि यो यहाँ म्याग्नेटाइजिङ भएर यो यसलाई चाहिँ घुमाइराखेको हुन्छ त्यति नै बढी जति बढी हुन्छ त्यति नै बढी घुमाइराखेको हुन्छ तर यहाँनिर के भइदिन्छ त भन्दा यो बीचमा भनौं त्यो यहाँनिर इडी करेन्ट प्रोड्युस हुन्छ त्यसलाई हामी इडी करेन्ट भन्छौं यो प्रोसिडरमा हैन यहाँनिर पनि इडी करेन्ट प्रोड्युस भएको हुन्छ त्यो इडी करेन्ट भनेको कस्तो हुन्छ त भने यसले के गर्दिन्छ त भन्दा यसले अपोज यो आफैमा हैन यहाँनिर चाहिँ यो यसमा पनि यो जस्तो यहाँ माथि यो त एसी हो हुनलाई हैन यसले के गर्दिन्छ त भन्दा यहाँ अपोज गर्ने टाइपको करेन्ट हैन यहाँनिर प्रोड्युस हुन्छ जसले गर्दाखेरि यो जति छिटो घुम्न पर्ने हो त्यति छिटो यो चाहिँ घुम्दैन हैन त्यसले चाहिँ यो भन्न खोजेको कुरा के रहेछ त भन्दा यो इडी करेन्ट भनेको एउटा यस्तो करेन्ट छ कि जसले चाहिँ कस्तो भन्दा जति हुनुपर्ने हो नि त्यसलाई यसले रोकिदिन्छ कि यसले चाहिँ हैन जस्तो यो अझ मैले अर्को इक्जाम्पल तपाईलाई के दिन्छु भने जस्तै यो वाटर छ हैन यो वाटर छ यो वाटरको माथि चाहिँ हामीले सिग्नल पठाउँछौं बुझ्नुभयो नि यो वाटर भनेको यसले चाहिँ अलिअलि कन्डक्टरको काम गर्छ कि वाटरले अनि यसको माथि हामीले सिग्नल पठाइदियौं भने हैन यसमा हामीले एकदम हाई पावरको सिग्नल पठाइदियौं भने यहाँ के भइदिन्छ त भन्दा यहाँ प्लसहरु जस्तो यस्तो छ भनौं न चार्जेसहरु यहाँ पठाइदियौं भने यो वाटर पनि आफैमा यहाँ चाहिँ माइनस चार्ज जस्तो भएर यहाँ क्यापेसिटेन्स जस्तो बिहेभ गर्दिने कि बुझ्नुभयो नि जसले गर्दा के गर्दिन्छ त भन्दा यो पानीको नजिकबाट गएको यो चार्जेसहरुलाई यिनीहरुलाई चाहिँ यसले आफूतिर तान्दिन्छ भन्दा यहाँनिर लस भइदिन्छ एक्ज्याक्टली यसमा पनि के भइदिन्छ त यताबाट आएकोलाई यसले आफैले त्यस्तो बिहेभ गरेर यसले चाहिँ इम्प्याक्ट गरिदिन्छ कि केही न केही डिभाइस त चाहियो त्यहाँ घुम्नलाई हैन त्यो राख्दाखेरि इट मेक्स सम लसेस हियर हैन यहाँ पनि के गर्दियो त लसेस देयर इट्स लाइक अ इडी करेन्ट यसरी यहाँनिर प्रोड्युस भएको करेन्ट जसरी यो नजिक भएर इम्प्याक्ट भएर जुन करेन्ट अथवा त्यहाँनिर लस हुन्छ हैन त्यसलाई हामी चाहिँ इडी लस अथवा इडी करेन्ट लस त्यसरी हामी भन्छौं ओके सो दिस इज द प्रोड्युस करेन्ट है इडी करेन्ट इज द जस्ट बिकज अफ दैट इट प्रोड्युस्ड हैन त्यो यहाँनिर पनि आइरन युज भएको हुन्छ हाम्रो ट्रान्सफर्मरमा के हुन्छ त यहाँ यसरी यो कोइल हुन्छ यहाँनिर आइरन हुन्छ कि कोर आइरन कोर भन्छौं त्यसले पनि के गर्दिन्छ त भन्दा यो अलिकति यसलाई इम्प्याक्ट गर्दिन्छ कि यहाँनिर यो भित्रै यहाँनिर इडी करेन्ट प्रोड्युस हुन्छ इडी करेन्ट प्रोड्युस्ड हुन्छ त्यो इडी करेन्टले गर्दाखेरि यहाँनिर अलिकति लस गराइदिन्छ है त्यो चाहिँ जिरो हुनुपर्छ नो इडी करेन्ट नो अदर एनी अदर करेन्ट भन्न खोजेको ओके दिस शुड बी जिरो है त र obviously there is the hysteresis loss हैन hysteresis loss यहाँबाट सुरु हुन्छ त्यो ठाउँमा हामी आउँदैनौं दैट इज
again there is the hysteresis loss. Okay, मेरो यहाँ चाहिँ एउटा फोन आइरहेको छ. Anyway, now let's move to EMF equation. अब यो EMF equation मा हामीले यहाँनिर पहिला एउटा ट्रान्सफर्मर बनाऊ. This is the primary winding. This is the secondary winding. Okay. यसमा भएको टर्नहरूलाई हामी N1 मानौँ. यसमा भएको टर्नहरूलाई हामी N2 मानौँ. दिस यहाँनिर जुन हामी फ्लक्स जेनेरेट हुन्छ हैन, जुन हामी फ्लक्स भन्छौँ त्यो जेनेरेट भएको फ्लक्स, ओके, द जेनेरेटिङ दिस फ्लक्स यो नम्बर अफ टर्नमा डिपेन्ड गर्छ कि जति बढी टर्न हुन्छ त्यति नै बढी प्रोड्युस्ड हुन्छ र त्यो जति धेरै प्रोड्युस हुन्छ त्यति धेरै यो EMF प्रोड्युस हुन्छ फेरि कि हैन. यसरी जति बढी फ्लक्स त्यति बढी EMF प्रोड्युस हुन्छ. त्यही भएर धेरै टर्न भयो भने बढी EMF. ओके, सपोज N1 भनेको प्राइमरी को, N2 means the secondary, and phi m. So this is the flux. This is the flux, magnetic flux. M भनेको maximum भन्न खोजेको. Okay, phi m is the maximum, which is depends on the area. त्यो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा त्यो एरियामा डिपेन्ड गर्छ, which is depends on the area and the density, flux density. कतिको हाई हैन, कतिको चाहिँ त्यो हाई त्यो प्रोड्युस भएको छ त विथ द डेन्सिटी. एन्ड एफ मिन्स द फ्रिक्वेन्सी. यो इनपुटमा चाहिँ कति फ्रिक्वेन्सी दिएको छ त्यो एफ. नर्मली हामी 50 हर्ट्जको दिन्छौँ. ओके, सो यो भनेको वेभ भइहाल्यो हैन. दिस इज वान टाइम पिरियड. दिस इज जस्ट द सिम्बल अफ साइकल अथवा वेभ. सो एन मिन्स द प्राइमरी टर्न, N1, N2 means the secondary को turn, phi m भनेको maximum flux हैन, which is depends on the B and the A. B भनेको flux density, A भनेको area. F means the frequency. अब यो यसको फिगर यो हैन, त्यो यसको फिगर हो यो चाहिँ दिस हैन 32.14 भनेको फ्रम द बुक हो यो. सो हामीले चाहिँ कस्तो भने रेट अफ चेन्ज अफ द फ्लक्स हामीले निकालेको हैन. रेट अफ चेन्ज अफ फ्लक्स कति चाहिँ चेन्ज भएको छ त रेट अफ फ्लक्स हैन. यो जस्ट फर द इन्क्रिज फ्रम 0 भ्यालु टु द म्याक्सिमम. यो कति बेला म्याक्सिमम पुगेको छ त T/4 हैन. यो टोटल टाइम भनेको T हो क्या, यो T/4 मा पुगेको छ कि यो चाहिँ म्याक्सिमम. ओके, त्यही भएर हामीले 1/4 अफ द टोटल फ्रिक्वेन्सी भनेर 1/4 अफ द एफ लिएको हैन. त्यो भएर रेट अफ चेन्ज इन फ्लक्स भनेको phi m डिभाइड बाई यो भयो. किनभने हामी त म्याक्सिमम फ्लक्स कुन बेला भएको छ त्यो हेर्ने हो नि हैन. म्याक्सिमम फ्लक्स phi m. सो इट्स 4 अफ फ्रिक्वेन्सी अफ phi m भयो. यति भयो. नाउ द रेट अफ चेन्ज अफ फ्लक्स पर टर्न हैन मिन्स द इन्ड्युस EMF. यो भनेकै के हो त, त्यही इन्ड्युस EMF हो कि. त्यो फ्लक्स भनेकै के हो त, इन्ड्युस EMF हो, which is equal to 4f phi m हैन, जुन चाहिँ 4f phi m हुन्छ. नाउ यही 4f phi m थ्रु हामीले निकाल्ने हो. अब यहाँनिर हामी के गर्छौँ त भन्दा इफ फ्लक्स phi भ्यारिज साइनोसोइडल हैन, देन RMS भोल्टेज इज इन्ड्युस द इन्ड्युस EMF which is obtained by the यो भन्न खोजेको कस्तो भने हामी फर्म फ्याक्टर निकाल्छौँ, फर्म फ्याक्टरले मल्टिप्लाई गर्छौँ. यो किन कसरी आउँछ यो फर्म फ्याक्टर 1.11 भन्दा अब फेरि म तपाईहरुलाई सम्झाउँछु हाउ दिस कम्स हैन. यो RMS भ्यालु डिभाइड बाई एभरेज भ्यालु, यसले हामी मल्टिप्लाई गर्छौँ एभरेज भ्यालु. यो भ्यालु 1.11 आउँछ. यो कसरी आउँछ तपाईहरुले सम्झिनु भएको छ. RMS भ्यालु भनेको कति हो, IRMS नै भनौँ न ल. IRMS डिभाइड बाई I एभरेज. यो गर्नुस् त कति आउँदो रहेछ. IRMS को फर्मुला थाहा छ तपाईहरुलाई, सम्झिनु भएको छ. व्हाट इज IRMS? यस, I max डिभाइड बाई √2 इन्टु I एभरेज भनेको 2
आई म्याक्स बाई पाई मैले डाइरेक्ट लेखिदिएको यो खास आइआरएमएस भनेको 2 म्याक्स बाई पाई हो कि अरे होइन अनि यो भनेको फेरि आई म्याक्स बाई √2 हो मैले डाइरेक्ट लेखिदिएँ आई म्याक्स काटिन्छ सो पाई डिभाइड बाई 2√2 होइन यो भनेको 1.11 सो दिस इज अलवेज कन्स्ट्यान्ट फर्म फ्याक्टर इज अलवेज कन्स्ट्यान्ट र यसले हामी मल्टिप्लाई गर्छौँ होइन किन भन्दा यसमा आरएमएस र एभरेज दुइटैको हामीले चाहिँ कम्बाइन्ड गराएर पठाएका हुन्छौँ यो साइनोसोइडल हुन्छ होइन त्यो अप एन्ड डाउन त भइराखेको हुन्छ सो आरएमएस भ्यालु अफ द इएमएफ पर टर्न हामी एउटा टर्नको लागि लिएको हो कि यो एउटा टर्नले गर्दा होइन यो जुन यो साइकल बनेको छ इट इज बाई द 1 टर्न भनेर कन्सिडर गर्छौँ कि सो इट्स 1.11 होइन त्यो गर्दाखेरि 4.44 यति आयो यति भोल्ट भयो तर हामीलाई त यो त एउटा टर्न भनेका छौँ तर हामीसँग त n1 टर्न हुन्छ नि त प्राइमरीमा त्यो भएर फर द E1 प्राइमरी साइडमा कति भोल्टेज इन्ड्युस हुँदो रहेछ त भन्दा n1 होइन n1 टर्नले हामी यसलाई मल्टिप्लाई गर्नु पर्यो सो इट्स द 4.44 एफ अघि नैको छ n1 and phi m सो दिस इज द होइन दिस इज द भोल्ट भनौँ दिस इज द भोल्ट यो फाइएमलाई हामीले त्यो पहिलाकैले रिप्लेस गरिदिने हो भने बिटा त्यो के अरे फ्लक्स डेन्सिटी बिएम मल्टिप्लाइड विथ द ए पनि हामी गर्न सक्छौँ वाट एभर होइन फ्लक्स डेन्सिटी दिएको छ भने एरिया दिनुपर्छ होइन भने यो जस्ट फ्लक्स दिन्छ तपाईँलाई यो फाइ होइन यसरी चाहिँ हामी E1 अनि E2 गर्नु पऱ्यो भने यो n1 को ठाउँमा n2 हुनु पऱ्यो र यसैलाई डिभाइड गरिदिने हो होइन यसलाई इक्वेसन 1 यसलाई इक्वेसन 2 मानिदिने हो भने होइन तपाईँले चाहिँ E1 डिभाइड बाई E2 गरिदिनु भयो भने n1 डिभाइड बाई n2 हुन्छ सो E1 डिभाइड बाई E2 गरिदिनु भयो भने यु विल गेट n1 डिभाइड बाई n2 होइन अब यसैबाट चाहिँ टर्न रेसियो कति राख्दा कति भोल्टेज प्रड्युस हुन्छ यो सबै कुरा होइन यु विल गेट होइन यो यहीँनिर सबै राखिदिएको छ E2 डिभाइड बाई E2 स्टेप अप गर्ने होइन त्यो भयो भने स्टेप डाउन गर्ने अब यो कुरा र यो किन यस्तो हामी गर्छौँ भनेर एउटा दुईवटा न्युमेरिकलहरू हामी चाहिँ अर्को क्लासमा गरौँला कि आज अलिकति बढी थ्योरी भयो थ्योरिटिकल कुरा सो पहिलाको र यो टर्म च्याप्टर 2टा जस्तो भयो कि त्यो भएर अलिकति कन्फ्युज हुन्छ अनि अघि मैले यो तपाईँलाई भन्दै सम्झेको थिएँ यो ट्रान्सफर्मर चाहिँ खास अघि जुन कुरा मैले यो भन्न खोजेको थिएँ नि म त्यो क्लियर गरिहाल्छु यो के भयो भने यो अघि मैले भनेको थिएँ नि त्यो वाइ वी मेक स्टेप अप त्यो कुरा कि स्टेप अप गर्दाखेरि हामीले वाइ वी ट्रान्समिट पावर इन द फर्म अफ भोल्टेज होइन हाई भोल्टेजमा किन ट्रान्सफर गर्छौँ भन्ने कुरा हो कि मैले त्यो अघि अन्जुले भन्नुभएको थियो I²R रिजन त तपाईँहरू सबैले भन्नुभयो होइन त्यो किन हामी यसमा चाहिँ लस हुन्छ करेन्टमा चाहिँ बढी लस हुन्छ भनियो तर अघि पछि कसले भन्नुभएको थियो अरे एकजना को बहिनीले भन्नुभएको थियो नि यसलाई हामी V²/R पावर यो पनि हुन्छ होइन यो स्क्वायर भए पनि फरक नपर्दो रहेछ ओके सो द मेन रिजन वाइ वी ट्रान्समिट होइन पावर विथ भेरी हाई भोल्टेज जस्तै कि 33 किलो के अरे केभिए अनि 66 केभिए होइन अझ हिजो आज त कति भन्दा 400 अहिले त अब 400 को कुरा आछ हैन 400 केभिए को कुरा आउँछ मेजर ठाउँहरु मेजर कन्ट्रीजहरुमा 400 को हुन्छ कि त्यसै त इन्टरनेशनल कि यो गर्दा के हुने रहेछ भने दिस रेसिस्टेन्स नै रहेछ कि अघि कसले पनि भन्नुभएको थियो हैन यो करेन्टमा यो जुन ड्रप हुन्छ हैन यहाँ हाम्रो जुन रेजिस्टेन्स बिहेभ गर्छ आर को भ्यालु त्यो रेजिस्टेन्स चाहिँ इन टर्म्स फर द करेन्ट हैन यो चाहिँ कस्तो भने यो रेजिस्टेन्स त अभियसली कस्तो भने लेन्थमा डिपेन्ड गर्छ हैन करेन्टमा पठाइयो भने यो के हुने भयो त मोर करेन्ट एन्ड मोर रेजिस्टेन्स विथ यल इन्क्रिजले गर्दाखेरि के भयो त यो बढी भयो भने भोल्टेजमा चाहिँ त्यसको इम्प्याक्ट छैन कि नो इम्प्याक्ट विथ द रेजिस्टेन्स सो वी क्यान ट्रान्समिट थ्रु द भोल्टेज
भन्न खोजेको करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु रेसिस्टेन्स होइन भन्न खोजेको यस्तो यो पनि नभनौँ के भनौँ त भन्दा रेजिस्टेन्स आर इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ होइन अनि यो ट्रान्समिसन लाइन त एकदमै धेरै हुन्छ त्यो भएर आरको भ्यालु पनि एकदमै हाई हुन्छ है त्यो भएर हामी यसमा पठाइदियौँ भने यो आई धेरै हुन्छ यो पनि धेरै हुन्छ होइन जुन पावर जुन त्यहाँनिर लस हुन्छ लस पावर द्याट इज अल्सो हाई तर भोल्टेजको केसमा के हुने भयो त भने भोल्टेज होइन यहाँनिर जस्ट भोल्टेजको स्क्वायर छ बट डिभाइडेड इट बाई आर ओके द्याट्स द रिजन वाइ वी चुज voltage for the transmission. Okay, this is the thing. Before we leaving, let's have download. I will download the okay disable. I will stop my sharing. र म तपाईहरुको यो डाउनलोड गर्छु एटेन्डेन्स अनि एकपटक तपाईहरुले त्यो रेज ह्यान्ड गर्न मिल्छ नि यसमा हैन Could you please raise your hand?